अभियान सञ्चालन गर्न गएको छौँ, जस अनुरूप हामीले रत्नगर नगरपालिकामा सुरु गरेर हामीले राष्ट्रिय आधुनिक राष्ट्रिय विभूति श्रीपाद बडमहाराज देह पृथ्वीनारायण शाहको तस्विर हामी रत्नगर नगरपालिकाका उपमेयर तथा कार्यवाहक मेयरजीलाई त्यो हस्तान्तरण गर्ने कार्यक्रम भएको हुनाले त्यो हस्तान्तरण गर्न र त्यसपछि हामी यो रत्नगरको 16 वडा कार्यालयमा हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ बिस्तारै, र यसलाई सहज तरिकाले चाहिँ गरौँ गरिदिनु भएकोमा नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्षज्यू, क्षेत्रीय अध्यक्षज्यू, प्रदेश सदस्य, जिल्ला सहसचिव लगायत र विभिन्न तह तबकाका साथीहरू उपस्थित भएका छन्, प्रतिनिधिहरू स्वागत गर्न चाहन्छु। र हामीलाई यो कार्यक्रममा विशेष सहयोग गर्नुहुने रत्नगर कार्य समितिका सचिवज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र सरसँग चाहिँ हस्तान्तरण गर्ने कार्यवाहक मेयरजीलाई चाहिँ हस्तान्तरण गरेर सहयोग स्वीकार दिन अनुरोध गर्दछु। तपाईँहरू उतापट्टि जानु, अहिले पछाडितिर जानु, सबैको अझ उता जानु पछाडि। र हाम्रो 16 वार्डमा हजुरहरू जानकारी गराइदिनु होला, हामी आउँछौँ त्यहाँ चाहिँ सहज सहज वातावरण बनाउन सक्ने अनुरोध गर्छु। र दिदीले केही सानो मन्दिर के राख्नुहुन्छ? र राष्ट्रिय प्रजातन्त्र पार्टी नगर समितिका सम्पूर्ण प्रमुख तथा सम्पूर्ण पदाधिकारीज्यूहरू र पत्रकार बन्धु सबै सबैमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन व्यक्त गर्न चाहेँ। पृथ्वीनारायण शाहको शाह भनेको एउटा चाहिँ सबैको अभिभावक हो, त्यसो भएको हुनाले यसलाई ग्रहण गर्न नपर्ने कुरा मैले त्यस्तो ठान्दिनँ, गर्न नपर्ने कुरा मैले ठान्दिनँ। किनभनेदेखि नगरपालिका यो तपाईँहरूको हामी सबैको कार्यालय हो, त्यसो भएको हुनाले यो कार्यालयमा पृथ्वीनारायणको शाहको फोटो राख्नलाई नहुने भन्ने कुरा हुँदैन, त्यस कारणले मैले सहस्र स्वीकार गरेको छु र मैले यहाँ राख्नलाई पनि मैले यहाँ व्यवस्था मिलाउने छु भन्न चाहेँ। र सम्पूर्ण वडाको सवालमा त्यहाँ पनि तपाईँहरूले जिताएर पठाएका जनप्रतिनिधिहरू हुनुहुन्छ, म जस्तै जनप्रतिनिधिहरू त्यहाँ वडामा पनि हुनुहुन्छ, मलाई लाग्छ उहाँहरूले पनि स्वीकार गरेर राख्नुहुनेछ, अब त्यो वातावरण बन्नेछ भन्ने कुराहरू राख्दै तपाईँहरू सबै सबैलाई धन्यवाद दिँदै म चाहिँ यो ग्रहण कार्यक्रम यहीँ समापन गर्न जानकारी गराउँछु। धन्यवाद।